रवि लामिछानेको म्यादको विषयमा अहिले केही बेर अघि मात्रै बहस सकिएको छ। कास्क जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा थप म्यादको यो बहस सकिएको हो। अब सबैजना नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई। विशेष खबर हामी देखाइरहेका छौँ। यतिखेर पोखराको यो दृश्य तपाईँले देखिरहनु भएको छ, जहाँ राष्ट्रपतिका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज तेस्रो पटक म्याद थपका लागि अदालतमा उपस्थित गराइएको छ। दर्शकबिन, उहाँलाई पहिलो पटक को म्याद र त्यसपछि दोस्रो पटकको म्याद थपिसकेपछि अब तेस्रो पटकको म्याद थप्नका लागि अदालतमा उपस्थित गराइएको छ। तर दर्शकबिन, आज भने अलिकति तनावग्रस्त अवस्था देखिएको छ। पोखरा का विभिन्न स्थानमा प्रहरीले 5 स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ, तर रवि लामिछानेका समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि अवस्था तनावग्रस्त बनेको हो। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, राष्ट्रपतिका केन्द्रीय नेताहरू, सांसदहरू सडकमा उत्रिएका छन्। सयौँ शुभचिन्तकहरू रवि लामिछानेलाई, निर्दोषलाई फसाउन खोजिएको छ भन्दै यो प्रतिरोध गरिरहेका छन्। दर्शकबिन, यतिखेर प्रहरीले प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास प्रहार गरेको अवस्था छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। राष्ट्रपतिका नेता, कार्यकर्ता, शुभचिन्तकहरू सयौँको संख्यामा रत्नचोक हुँदै वाइचोकतर्फ अघि बढ्न खोजेपछि प्रहरीले रोक्न खोजेको थियो, र प्रहरीले रोक्न खोज्दा बल प्रयोग गरेर अश्रु ग्यास प्रहार गरेको छ। 4 अश्रु ग्यास प्रहार गरेर प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले यो प्रयास गरेको देखिन्छ। दशमिन, पूर्व गृहमन्त्री रवि लामिछानेलाई खास गरी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 पक्राउ गरिएको थियो। त्यसपछि अहिलेसम्म उहाँ कास्की पोखराको हिरासतमा हुनुहुन्छ। 2 अस्ति भर्खरै 9 बयान लिएर करिब 54 भनिएको छ त्यो प्रतिवेदन, भनौँ बयानको प्रतिवेदन तयार भइसकेको अवस्था छ। अब सरकारी वकिलको कार्यालयलाई प्रहरीले हस्तान्तरण गर्ने र त्यसपछि सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालत कास्कीमा मुद्दा दायर हुने त्यो प्रक्रिया हो। तर आज रवि लामिछानेलाई तेस्रो पटक अदालतमा उपस्थित गराइएको छ। उहाँलाई अब रिहा हुनुपर्छ। उहाँलाई, उहाँ कुनै भागेर प्रमाण नष्ट गर्ने व्यक्ति होइन, एउटा पूर्व गृहमन्त्री भइसकेको व्यक्ति, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, पार्टीको सभापति, बहालवाला सांसद, उहाँ कुनै भागी जाने, कुनै प्रमाण नष्ट गर्ने अवस्था नरहेका कारण उहाँलाई बाहिरै राखेर मुद्दाको अनुसन्धान गरियोस्, मुद्दा लड्ने मौका दिइयोस् भनेर शुभचिन्तकहरूले त्यो प्रश्न उठाइरहेका छन्, त्यो माग गरिरहेका छन्। रवि लामिछाने पक्राउ परेदेखि निरन्तर राष्ट्रपाले आन्दोलन गरिरहेको छ। अस्ति पनि 7 म्याद थपिसकेपछि पोखरामा विशाल प्रदर्शन गरेको थियो। त्यो सँगसँगै काठमाडौँको माइतीघर हुँदै बालुवाटारमा समेत राष्ट्रपाले आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ कि 2/3 सरकारले पूर्वाग्रही ढङ्गले राष्ट्रपामाथि प्रतिशोध साँधिरहेको छ, रवि लामिछानेमाथि प्रतिशोध साँधिरहेको छ, जो हामीलाई स्वीकार्य छैन भनेर उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। जो आज यो तपाईँले दृश्य देखिरहनु भएको छ, कास्की पोखरामा पार्टीका विभिन्न सांसदहरू तपाईँले देखिरहनु भएको छ, सविता गौतम लगायतका नेताहरू, लगायतका सांसदहरू यो आन्दोलनमा समाहित छन्, यो आन्दोलनमा सहभागी छन्, र सयौँ कार्यकर्ताहरू पोखराका विभिन्न चोकचोकमा उठेर उभिएर प्रदर्शन गरिरहेका छन्, सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। 2/3 सरकारको बलले एउटा नयाँ पार्टीलाई सक्नका लागि, एउटा एक्लो राष्ट्रपालाई खेद्नका लागि, र एकजना व्यक्ति रवि लामिछानेलाई निरन्तर खेदिरहेको छ, यो हामीलाई स्वीकार्य छैन। लोकतन्त्रमा यो हामीलाई स्वीकार्य छैन, यो 2/3 दम्ब हामीलाई स्वीकार्य छैन भनेर विरोध गरिरहेका छन् दर्शकबिन। तर सरकारको भनाई भने, सरकारले यी आरोपहरूलाई स्वीकार्न तयार छैन। केही दिन अघि मात्रै प्रधानमन्त्रीले यो प्रदर्शन जसरी भइरहेको छ राष्ट्रसभाको, यसलाई हुलहुज्जत भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, र त्यसै गरी यो हुलहुज्जतबाट अदालतलाई प्रभावित पार्न, प्रहरीको अनुसन्धानलाई प्रभावित नपार्न म अनुरोध समेत गर्दछु राष्ट्रसभालाई भनेर प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रम मार्फत बताएको कुराहरू सर्व बितिँदैछ। दर्शकबिन, पोखरा यतिखेर अशान्त बनेको छ। जबसम्म राष्ट्रसभाको राष्ट्रसभा सभापति रवि लामिछानेको रिहाई हुँदैन, तबसम्म हामी सडक आन्दोलनबाट निरन्तर खबरदारी गर्छौँ, निरन्तर हामी यो प्रतिशोधको प्रतिकार गर्छौँ भनेर राष्ट्रपा निरन्तर सडकमा छ। दर्शकबिन, राष्ट्रपाले त्यति मात्रै होइन, सहकारीको झन्डै 87-88 अर्ब सिङ्गो उठाउन
सरकार त्यसमा लागेको छैन तर एकजना रविको पछि लागेको छ भनेर उनीहरूले त्यसै विरोध गरिरहेका छन्। उनीहरूले समग्र सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने आवाज पनि उनीहरूले सडकमा गुन्जाइमान बनाएका छन्। दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको छ, राजसपाले यसरी गाडीमा हिँडाउँदै चोक चोक हुँदै यसरी प्रदर्शन गरिरहेको छ र समाचारमा बाहिर आए अनुसार र यहाँ सांसद सुमिता गौतमले यो गाडीको चाबी चाहिँ प्रहरी लगेका कारण त्यो चाबी फिर्ता गरिदिन बताइरहेको अवस्था हामीले देख्न सक्छौँ। यसै गरी विभिन्न ठाउँबाट राजसभाका नेता कार्यकर्ताहरू सातवटै प्रदेशबाट पोखरामा अहिले यो तेस्रो पटकको रवि लामिछानेको म्याद थपिने भएका कारण एक खालको शक्ति प्रदर्शन राजसभाले गरिरहेको छ। निरन्तर सडकबाट यो खबरदारी राजसभाले गरिरहेको छ। आज तेस्रो पटक अदालतमा उपस्थित गराएर रवि लामिछानेलाई अब कति दिनको म्याद थपिन्छ या उनलाई सामान्य धरौटी या जमानतीमा छोड्ने के हुन्छ भन्ने अहिले नै अन्यल छ। दर्शकवृन्द, यो भिडियो सामग्री बनाउँदै गर्दा त्यो अहिले यकिन हुन सकेको छैन तर प्रहरीले आज अलिकति बल प्रयोग गरेको देखिन्छ र हुन त अब यो शान्ति सुरक्षालाई मध्यनजर गरेर जुन स्थानीय प्रशासनले पाँचवटा क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ त्यो ठाउँमा यदि हुलुज्जत भयो, प्रदर्शन भयो, जबरजस्ती भयो भने प्रहरीले त्यहाँ बल प्रयोग गर्छ नै। त्यसकारण प्रहरीले भनेको छ कि तपाईँहरू निषेधित क्षेत्रबाट टाढा गइदिनुहोस् भनेको छ। तर प्रदर्शनकारीहरू रवि लामिछानेमाथि अन्याय गरिरहेको छ, यो सरकारले आज जसरी पनि रिहा गर्नुपर्छ। म्याद थपेको थपै गरेर थुनामा राख्न मिल्दैन, उहाँलाई थुना बाहिर राखेर पनि मुद्दा चलाइयोस्, मुद्दा लड्ने सुविधा दिइयोस् भनेर समर्थकहरूले कार्यकर्ताहरूले जोरदार माग गरिरहेका छन् र यो आक्रोशित भिड निषेधित क्षेत्र तोडेर अघि बढिसकेपछि वाइचोक तर्फ अघि बढ्न खोजेपछि त्यहाँबाट वाइचोक हुँदै उनीहरू निषेधित क्षेत्र तोकिएको सही चोक जान खोजेका थिए उनीहरूले। खास गरी यो अघिल्लो पटकको अस्तिको सात दिनको म्याद थप्दै गर्दा, सात दिनको म्याद सकिँदै गर्दाखेरि पनि उनीहरूले वाइचोकमै हवाई फायर पनि प्रहरीले गरेको अवस्था थियो। दर्शकवृन्द, यो पनि म यहाँ स्मरण गराउन चाहन्छु यहाँहरूलाई, हामी यो आन्दोलनको रिपोर्टिङमै थियौँ। वाइचोकमा पनि अस्ति हवाई फायर भएको थियो, त्यहाँ पनि प्रदर्शनकारीहरूले त्यो निषेधित क्षेत्र तोडेर त्यहाँबाट हुरहुर्ती तपाईँको राष्ट्र ब्याङ्क चोक र त्यहाँबाट अलि अगाडि जिल्ला प्रशासन कार्यालय छ त्यहाँसम्म प्रदर्शनकारीहरू दौडेर त्यहाँ पुगेको अवस्था थियो र त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात रहेका कारण त्यही कोटसभा गरेर आन्दोलनकारीहरू त्यहाँबाट फेरि ब्याक भएका थिए। र आज पनि प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने, सकभर स्थानीय प्रशासनलाई दबाब दिने, खबरदारी गर्ने र रवि लामिछानेलाई आज जमानती होस् या साधारण तारेख होस् छुटाइनुपर्छ भन्ने उनीहरूको दरो माग आज राखेर यो प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, यहाँले सुनिरहनु भएको छ, विभिन्न नाराबाजी भइरहेको छ, सांसदहरू नेता कार्यकर्ताहरू बोलिरहेका छन् र केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको भन्ने कुराहरू पनि बाहिर आइसकेको छ। रवि लामिछानेको समर्थकमा नाराबाजी गर्ने झन्डै सात आठजना व्यक्तिहरूलाई पक्राउ गरिएको भनिएको छ। प्रहरीले तिनीहरूलाई पक्राउ गरेर नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्र तोडिसकेपछि प्रहरीले बल प्रयोग गर्छ, यो जहाँ कहीँ पनि एउटा स्थानीय प्रशासनको नियम नै हो। तर पोखरामा पनि त्यो खालको दृश्य देखियो। दर्शकबिन तपाईँले देखिरहनु भएको छ तस्विरहरू, रवि लामिछानेको पक्षमा उभिएका, रवि लामिछानेलाई रिहाई गर्नुपर्छ भनेर प्रदर्शन गरिरहेका सात आठजनालाई प्रहरीले निषेधित क्षेत्र तोडेका कारण उनीहरूलाई पक्राउ गरेको छ र राष्ट्रपतिका नेता कार्यकर्ताहरूले पक्राउ गरिएका आफ्ना नेता कार्यकर्ता समर्थकहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ भनेर कडा आवाज पनि उठाइरहेको छ। यो प्रदर्शनमा उनीहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई बिना शर्त रिहा गरिनुपर्छ भनेर उनीहरूले भनिरहेका छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पोखरामा प्रहरीले लाठीचार्ज सहित अश्रु ग्यास प्रहार गरेको थियो, त्यो खास गरी निषेधित क्षेत्र तोड्न खोजेपछि यो खालको प्रहरीले बल प्रयोग गरेको हो। दर्शकबिन एक खालको घम्साघम्सी, एक खालको झडपको स्थिति पनि हामी देख्न सक्छौँ। अहिले पनि खास गरी रत्नचोकमा राष्ट्रपतिका नेता कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्, विभिन्न चोकहरूमा प्रदर्शन गरिरहेका छन् र
उनीहरूले खास गरी आज यो प्रदर्शन गर्नको मुख्य कारण आज तेस्रो पटक रवि लामी छानेलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको छ। हामी अलिकति यहाँ उहाँलाई उहाँमाथि लागेको आरोपको विषय पनि थोरै कुराकानी गरौँ। रवि लामी छाने चाहिँ चारजना यतिखेर कास्की प्रहरीको हिरासतमा छन् र उनीहरूको म्याद थपबारे बहस भइरहेको छ यतिखेर अदालतमा। र सूर्यदर्शनको सहकारी ठगीबाट सहकारी ठगी प्रकरणमा रवि लामी छाने लगायत छविलाल जोशी लगायत एकजना महिलालाई समेत गरी चारजनालाई प्रहरले नियन्त्रणमा लिएको छ र उनीहरूलाई नियन्त्रणमा लिएर अहिले अनुसन्धान गरिरहेको छ। खास गरी बाहिर समाचारमा आए अनुसार रवि लामी छानेको विषयमा अनुसन्धान सकिएको, करिब 9 दिन लगाएर अनुसन्धान गरेको प्रहरले त्यो अनुसन्धानको प्रतिलिपि भनौँ त्यो तयार भइसकेको अवस्था छ। अब त्यसलाई सरकारी वकिलको कार्यालयलाई दिइनेछ र सरकारी वकिलको कार्यालयले त्यसलाई मुद्दा बनाएर प्रहरीमा दायर गर्नेछ र खास गरी प्रहरीले 3 मुद्दामा रवि लामी छानेमाथि अनुसन्धान गरिरहेको छ। सहकारी को प्रकरण भनौँ, सहकारी ठगी जुन रकम अपचलन भएको छ त्यसमा अनुसन्धान गरिरहेको छ ठगीमा। त्यसै गरी अर्को सङ्गठित अपराध भनेर पनि प्रहरीले अनुसन्धान गर्ने कुराहरू बाहिर आइसकेका छन्। त्यसै गरी सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्ने भनिएको छ दर्शकले। यो सँगसँगै रवि लामी छानेमाथि रूपन्देही बुटवलमा एउटा सहकारीको रकम अपचलन गरेको आरोपमा त्यहाँ पनि उजुरी थियो र त्यहाँबाट पनि पक्राउपुर्जी जारी भइसकेको छ। यद्यपि पोखराबाट यदि उहाँलाई रिहा गरियो भने तत्काल रूपन्देही प्रहरले उहाँलाई नियन्त्रणमा लिनेछ र रूपन्देही प्रहरले पनि उहाँमाथिको जुन आरोप छ त्यसलाई अनुसन्धान गर्नेछ दशबिन। एउटा अर्को पनि तत्काल तपाईँलाई एउटा अर्को जानकारी गराइहालौँ अपडेट, रवि लामी छानेको म्यादको विषयमा अहिले केही बेर अघि मात्रै बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा थप म्यादको बहस सकिएको हो। अब बहस सकिएपछि म्याद थप गर्ने निर्णय आइसकेको छैन। अब उनको म्यादको विषयमा के हुनेछ, कति दिन म्याद थपिनेछ भन्ने कुराहरूको अपडेट हामी अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला।